हेलो स्टुडेन्ट, हामी यो भिडियोमा चाहिँ पार्टिकल फिजिक्स स्टार्ट गर्छौँ। पार्टिकल फिजिक्स एकदमै इन्ट्रेस्टिङ कुरा छ पढ्नको लागि पनि, र बुझिसकेपछि यो एकदमै सजिलो कुरा पनि छ। यहाँबाट क्वेसन मिस गर्नु हुँदैन है त। पार्टिकल फिजिक्सलाई यसरी ब्रेकडाउन गरेर एउटा एक्जाम्पल लिएर अगाडि बढौँ न। जस्तै फर एक्जाम्पल एउटा एक्जाम्पललाई लिएर अगाडि बढौँ है त। जस्तै तिमीहरू बसिरहेको बिल्डिङलाई फुटाइदिउँ, स्टार्ट त्यहाँबाट गरौँ, टुक्र्याउँदै जाऊँ न कहाँसम्म पुगिँदो रहेछ त। तिमीहरूको बिल्डिङलाई बसिरहेको बिल्डिङलाई टुक्रायो भने त्यहाँको सबभन्दा सानो पार्ट के पाउँछौ तिमीहरूले? इट्टाहरू टुक्राउँदै जाऊ टुक्राउँदै जाऊ टुक्राउँदै जाऊ, इट्टाहरू फेला पार्छौ नि होइन। इट्टा मिलेर त बिल्डिङ बनेको हुन्छ। सो इट्टा फेला पार्यो सानो टुक्रा, अब इट्टालाई पनि टुक्राउन थाल होइन, इट्टालाई पनि टुक्राउन थाल, के पाउँछौ? धुलो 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 पाउँछ होइन, मसिनो धुलो। एउटा सानो धुलो उठाएर हेर, सानो धुलो, त्यो धुलोमा लाई पनि टुक्रायो भने त्यो भित्र के होला? मोलिक्युल्सहरू मिलेर बनेको होला होइन, धुलोहरू मोलिक्युल्सहरू मिलेर बनेको होला। अब त्यो मोलिक्युल्सलाई पनि टुक्रायो, मोलिक्युल्सलाई टुक्राएपछि के पाउँछौ तिमीले? एटमहरू बन्छ हो कि न, एटमहरू मिलेर मोलिक्युल्स बन्छ। अब एटमलाई पनि टुक्रायो भने के पाउँछौ? एटमभित्र त इलेक्ट्रोन हुन्छ, न्युक्लियस हुन्छ। सो इलेक्ट्रोन पायो, न्युक्लियस पायो, न्युक्लियसलाई पनि टुक्राएर हेर त के पाउँछौ? न्युक्लियसलाई पनि टुक्राएर हेऱ्यो भने तिमीले फोटोन पाउँछौ, सरी प्रोटोन र न्युक्लियस न्युट्रोन पाउँछौ। अब प्रोटोन र न्युट्रोनलाई पनि टुक्राएर हेर त, त्यहाँ भन्दा पनि तल टुक्राएर हेर, के पाउँछौ त? क्वार्ट्सहरू पाउँछौ। सो यो जुन सिलसिला छ नि, टुक्रिँदै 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 जाने सिलसिला, यो सिलसिला चाहिँ कहाँसम्म गएर हिँड्नुहुन्छ? हामीले खोज्न खोजेको कुरा के हो त? बेसिक बिल्डिङ ब्लक के हो त, केबाट बनेको छ त, त्यो हामीले खोज्न खोजेको कुरा हो कि। सो बेसिक बिल्डिङ ब्लक भनेको चाहिँ हाम्रो के हुन्छ त? पार्टिकल्सहरू मिलेर बनेको छ। क्वार्ट्ससम्म आइपुग्यौँ नि हामी, अहिले टुक्राउँदै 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 क्वार्ट्ससम्म आइपुग्यो। सो क्वार्ट्सहरू मिलेर सबै बनेको रहेछ भन्न त मिल्छ। सो त्यस्तै बेसिक बिल्डिङ ब्लक्सहरू के हो त? ती कुराहरू हो, ती कुराहरूलाई डिल गर्छ केले त? पार्टिकल फिजिक्सले। हामी यो डिफ्रेन्ट जुन प्रोसेसमा आएको थियो, इलेक्ट्रोन आएको थियो, प्रोटोन त्यो टुक्राउँदै जाँदाखेरि इलेक्ट्रोन प्रोटोन न्युट्रोन आएको थियो, ती पार्टिकलहरू त्यो त्यति मात्र आउँदैन, त्यसलाई अझै त्यहाँबाट रियाक्सन निक्लिँदै जान्छ, तिम्रो न्युट्रिनहरू आउला के आउला, त्यो टुक्राउँदै जाँदाखेरि चाहिँ धेरैवटा पार्टिकलहरू चाहिँ त्यहाँनिर के भइसकेको छ त, पत्ता लगाइसकेको छ। सो त्यो पार्टिकलहरूलाई चाहिँ क्याटेगोराइज गरेर चाहिँ क्लासिफिकेसन गरिन्छ। ती पार्टिकलहरू चाहिँ को नेचर कस्तो कस्तो छ त्यो कुराहरू पनि हामी यहाँनिर पढ्छौँ। सो पार्टिकल फिजिक्सले यो सबै कुराहरूलाई चाहिँ डिल गरेको हुन्छ है त। सो यो इन्ट्रेस्टिङ छ, बेसिक बिल्डिङ ब्लकहरू नै पढिरहेछौँ। त्यसमा पनि कुनै फन्डामेन्टल छ, हामी स्ट्यान्डर्ड मोडल पढ्छौँ होइन। फन्डामेन्टल पार्टिकल भनेको के हो, स्ट्यान्डर्ड मोडलले के भन्छ, ती विषयमा नै हामी यहाँनिर पढ्छौँ। सो सुरुवात गरौँ है त। फर्स्टमा हेर त, यहाँनिर हामी पढ्दैछौँ इलिमेन्टरी पार्टिकल्सहरूलाई चाहिँ डिफ्रेन्ट बेसिसमा हामीले क्याटेगोराइज गर्न सकिन्छ है त। जस्तै यहाँनिर तिमीले एउटा देख्यो भने यहाँनिर एउटा ट्री देखिरहेछौ है। यहाँनिर के भनिरहेछ, इलिमेन्टरी पार्टिकललाई चाहिँ यसरी क्याटेगोराइज गरेर चाहिँ यिनीहरूले राखेको छ। त कुन बेसिसमा क्याटेगोराइज गर्न सकिन्छ हेर है त। यहाँनिर हेर त, क्लासिफिकेसन अफ इलिमेन्टरी पार्टिकल। इलिमेन्टरी पार्टिकल भनेर त तिमीले बुझ्यौ के थियो त। जस्तै हेर त, इलेक्ट्रोन आएको थियो, त्योनिर टुक्राउँदै जाँदाखेरि इलेक्ट्रोन थियो, प्रोटोनहरू थियो, प्रोटोन थियो, न्युट्रोन थियो, न्युट्रोनहरू थियो। भनेपछि यो त हामीले फ्यामिलियर, हामी त्यसमा देखिराखेको फ्यामिलियर भइराखेको कुराहरू नै हो यसमा त है त। अब यो चाहिँ तिम्रो यहाँभन्दा अरू पनि त हुनसक्छ। जस्तै पार्टिकलहरू के हुनसक्छ, मियोन हुनसक्छ, मियोन हुनसक्छ। त्यसपछि गएर हामीसँग फोटोन्स पनि पार्टिकलै हो, फोटोन्सहरू पनि पार्टिकलै हो। त्यसपछि ग्राभिटोन्स होला होइन। यस्ता धेरै पार्टिकलहरू चाहिँ तिमीले नेचरमा फाइन्ड आउट गरेको छौ। त्यो डिफ्रेन्ट फाइन्ड आउट भएको, नेचरमा फाइन्ड आउट भएको पार्टिकललाई पनि हामीले यहाँ के गरेको छौँ त, क्याटेगोराइज गरेको छौँ। सो क्याटेगोराइज गरेर चाहिँ के कुरा निकालेको छौँ भन्ने हामी यहाँनिर पढ्छौँ। सो हेर त, यिनीहरूलाई क्लासिफाई गर्नको लागि हामीले क्लासिफिकेसन, इलिमेन्टरी पार्टिकलको क्लासिफिकेसन गरेको छ। के को बेसिसमा गर्न सकिन्छ भने हेर त, क्लासिफाई अन द बेसिस अफ डिफ्रेन्ट प्रपर्टी अफ पार्टिकल। पार्टिकलको डिफ्रेन्ट प्रपर्टिजमा गएर चाहिँ हामी यिनीहरूलाई क्लासिफाई गर्न सकिन्छ। जस्तै अब हामी फर्स्टमा जाँदैछौँ, अन द बेसिस अफ मास। मासको बेसिसमा
एलिमेन्टरी पार्टिकलहरूलाई कसरी चाहिँ क्लासिफाई गरिन्छ त्यो कुरा चाहिँ हामी यहाँनिर फर्स्टमै पढ्दैछौँ। फेरि एकचोटि हेर, अन द बेसिस अफ मास। हामी दुईटा कुरा एकदम डिटेलमा पढ्छौँ। एउटा मासको बेसिसमा, अर्को छ हामीसँग स्पिनको बेसिसमा। यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट पनि छ र हामी यहाँनिर डिटेलमा पनि पढ्छौँ। सो पहिला हेर त, मासको बेसिसमा पढौँ। अन द बेसिस अफ मासमा चाहिँ सबै पार्टिकलहरूलाई जुन नेचरमा एक्जिस्ट रहेको छ, अहिलेसम्म पत्ता लगाइएको छ, त्यो सबै पार्टिकलहरूलाई चाहिँ हामीले यसरी क्याटेगोराइज गर्न सकिन्छ। हेर त, तीनवटा मासमा चाहिँ एउटा के छ त, एकदम लाइट पार्टिकलहरू, लाइट मास भएको पार्टिकलहरू लेख्छौँ एक ठाउँमा, इन्टरमिडिएटेड मास भएको पार्टिकलहरू लेख्छौँ एक ठाउँमा, अलिकति ठिक्कको हेभी पार्टिकल्सहरू, एकदमै हेभी पार्टिकल्स, यो भन्दा यो अलिकति गरुको भएको पार्टिकल्स भनौँ न, होइन, हेभी पार्टिकल्सवाला, हेभी पार्टिकल्स भएको पनि हामी यहाँनिर लेख्छौँ। सो यसले के गर्छ त तिम्रो भन्दाखेरि, यो तीनवटा क्याटेगोराइज, त्यो मासको बेसिसमा क्याटेगोराइज गरेको पार्टिकलहरू चाहिँ के छ त हेर त, एउटा लेप्टोन, मेसोन्स, ब्यारियोन्स। अब फ्यामिलियर हुने कुराहरू है त, म यहाँ भन्छु लेप्टोन्स, मेसोन्स, ब्यारियोन्स। यिनीहरू के हो त, फन्डामेन्टल पार्टिकलहरूलाई उनीहरूको स्पिनको आधारमा अथवा कुनै उनीहरूको प्रपर्टीको आधारमा क्याटेगोराइज गरिएको हो है। जस्तै हेर त, यहाँनिर लेप्टोन्सभित्र के कुराहरू पर्छ, पहिला त्यो कुरा तिमीले बुझ्नु पर्यो है। लेप्टोन्स, मेसोन्स, ब्यारियोन्स, यी कुराहरूलाई अब दिमागमा राखिहाल। लेप्टोन्स भनेको चाहिँ एउटा पार्ट हो होइन, ब्यारियोन्स भनेको नि एउटा पार्ट हो, र मेसोन्स भनेको नि एउटा एलिमेन्टरी पार्टिकललाई क्लासिफाई गरिएको हो। त त्यो भित्र पनि त्यो डिप जाँदै गर्दाखेरि अरूमा नाम दिन्छ क्या त्यसलाई पनि। सो यहाँ फर्स्टमा छ हामीसँग लेप्टोन्स। अब लेप्टोन्स भनेको के हो? लेप्टोन्स भनेको हेर त, लेप्टोन्समा सबभन्दा फेमस एउटा पार्टिकल के पर्छ त, यहाँनिर इलेक्ट्रोन पर्छ। यहाँनिर तिम्रो लेप्टोन्सहरू 12वटा हुन्छ लेप्टोन्सहरू है। यहाँनिर हेर त, 1 2 3 4 5 6वटा देखिया छौ। यसमा चाहिँ ई भनेको के हो त, यो इलेक्ट्रोन। ई भनेको इलेक्ट्रोन, यो भनेको मियोन, मियोन, MEUON, मियोन है। यो भनेको टाओ, TAU, टाओ। यो भनेको, यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि इलेक्ट्रोन न्युट्रिनो, इलेक्ट्रोन न्युट्रिनो। त्यसपछि यो हो मियोन न्युट्रिनो, मियोन न्युट्रिनो। त्यसपछि यो हो टाओ न्युट्रिनो, टाओ न्युट्रिनो। ल हेर, यहाँनिर पहिले हामीलाई लेप्टोन्सलाई 6वटामा क्याटेगोराइज गर्यौँ फर्स्टमा। त्यसपछि यसको सबै एन्टीहरू हुन्छ, भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल के हुन्छ त, यहाँनिर हेर त, इलेक्ट्रोनको ठ्याक्क एन्टी पार्टिकल भनेको पोजिट्रोन हुन्छ, यो पनि यसमै पर्छ। मियोनको के हुन्छ त, एन्टी मियोन। टाओको के हुन्छ, एन्टी टाओ। यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त, यहाँनिर यसरी लेख्छौँ है त। पोजिट्रोन यसको लेख, मियोनको के भयो त, एन्टी मियोन, टाओको एन्टी टाओ। ल, यिनीहरू सबै एन्टी हुनु पुग्यो किनकि एन्टी पार्टिकल। त्यसपछि अर्को यो भनेको छ यहाँनिर हेर त, इलेक्ट्रोन न्युट्रिनोको के हुन्छ त, तिम्रो एन्टी इलेक्ट्रोन न्युट्रिनो भन्छौँ हामी। यसको पनि एन्टी पार्टिकलहरू छ। सो हामीले के बुझौँ भने, यहाँ 6वटा त पार्टिकलहरू छ, त्यो 6वटा पार्टिकलको सबैको एन्टीहरू हुन्छ उसको। त्यो 6 प्लस गरेर टोटल 12वटा लेप्टोन्सहरू हुन्छ है। यो कुरा बुझौँ पहिला। लेप्टोन्सहरू चाहिँ कतिवटा हुन्छ त हामीसँग, 12वटा लेप्टोन्सहरू हुन्छ यो पार्टिकल। अनि यसको फ्याक्क अर्को एन्टी पार्टिकल हामी पढ्छौँ अझै। पार्टिकल र एन्टी पार्टिकल भनेको कस्तो कुरालाई भन्छ भने, हामीले अरू टपिकहरू पनि हल्का टच गरिसकेको छौँ यो कुराहरू होइन। पार्टिकल भनेको के भयो त, तिम्रो इलेक्ट्रोन पार्टिकल हो नि, त्यसको एन्टी पार्टिकल भनेको पोजिट्रोन हुन्छ। सो पार्टिकल र एन्टी पार्टिकलमा डिफ्रेन्ट के हुन्छ त भन्दा, पार्टिकल भनेको तिम्रो सबै कुरा सेम हुन्छ एन्टी पार्टिकलसँग होइन। चार्ज चाहिँ के हुन्छ त, डिफ्रेन्ट हुन्छ। मतलब मास पनि सेम हुन्छ, पार्टिकल र पोजिट्रोनको मास पनि, तर स्पिनहरू त्यहाँनिर डिफ्रेन्ट हुनसक्छ होइन। तर के हुन्छ त, चार्ज चाहिँ त्यहाँनिर कन्फर्म के हुन्छ त, तिनीहरू अपोजिट हुन्छ। सो त्यो कारणले गर्दाखेरि एउटाको ठ्याक्कै एन्टी चाहिँ हामीसँग के आयो त, अर्को आउँछ है। यसरी बुझ्नु पर्यो। यो लेप्टोन्स फ्यामिलीभित्र चाहिँ यति कुराहरू पढ्दो रहेछ। हामी यसको क्यारेक्टरिस्टिक्स पनि पढ्छौँ डिटेलमा। मेसोन्समा पऱ्यो हेर त, इन्टरमिडिएट भनेको अर्को मेसोन्स। मेसोन्समा यसलाई
के गरेको छ भने 3वटा क्याटेगोरिजमा यसलाई क्याटेगोराइज गरेको छ। एउटा इटा, पायोन्स र कायोन्स भन्ने 3वटामा राखेको छ। फर्दर यसको पनि हेर त, यसको पनि चार्जहरूलाई चाहिँ तिम्रो यसलाई पनि चार्जमा क्याटेगोराइज गर्यो भने यो कायोन्सलाई के प्लस, के माइनस, के जिरो भनेको 3वटा चार्ज छ। यसमा चाहिँ एउटा नल चार्ज 0 छ, एउटा पोजिटिभ छ, एउटा के छ त नेगेटिभ चार्ज छ, अनि नेगेटिभ, अनि तिनीहरूको चाहिँ एन्टी पनि छ कायोन्समा। सो पायोन्समा चाहिँ के छ त माइनस प्लस 0 भनेको पाई प्लस, पाई माइनस, पाई 0। यसको मिनिङ के भयो त यिनीहरू पनि 3टा चार्जमा एक्जिस्ट हुँदो रहेछ। इटा चाहिँ 0 मात्र आउँदो रहेछ, यसको चार्ज हुँदो रहेनछ। सो इटा चाहिँ एउटामा यो मेसोन्समा पर्यो। तिमीले यसलाई पनि तिमीले ध्यान दिनु पर्यो है त। मेसोन्स भन्ने बित्तिकै यो कुराहरू तिम्रो दिमागमा छिर्नु पर्यो। यसलाई चाहिँ एकदमै राम्रोसँग बुझ है, यो धेरै ठाउँमा अप्लाई भइरहेको हुन्छ हाम्रो। अब ब्यारियन्स भनेको अर्को के छ त हामीसँग, ब्यारियन्स पनि के हो त हेभी पार्टिकल्स अन्तर्गत पर्छ। सो यसलाई फर्दर 2टा पार्टमा डिभाइडेड गरिएको छ। एउटा हाइपरोन्समा गइरहेको छ, अर्को न्युक्लियस। न्युक्लियस त थाहा छ, न्युक्लियस कहाँ हुन्छ, न्युक्लियस भनेको एटम भित्र हुन्छ। अब न्युक्लियस भित्र के हुन्छ त प्रोटोन र न्युट्रोन हुन्छ। सो यहाँनिर एउटा के छ त प्रोटोन छ, पीले प्रोटोन, एनले न्युट्रोन छ, अनि यो भनेको के हो त प्रोटोनको एन्टिप्रोटोन, न्युट्रोनको के भयो त फेरि यहाँ एन्टी न्युट्रोन भनेको 1 2 3 4वटा चाहिँ न्युक्लियन्स भित्र पर्दो रहेछ। अर्को हाइपरोन्स भित्र हेर्दा ल्याम्डा, सिग्मा, काई, ओमेगा भनेर हामीसँग फेरि 4वटामा यसलाई के गरिरहेको छ फर्दर डिभाइडेड गरिएको छ। यो कुरा क्लियरली बुझ्नु पर्यो तिमीहरूले। यसलाई चाहिँ सिम्बल पनि हेरिराख, एकचोटि यिनीहरूको सबै डिटेलमा हेरिराख। लेप्टोन भित्र यो पर्दो रहेछ, मेसन्स भित्र यिनीहरू, ब्यारियन्स भित्र यिनीहरू के को बेसिसमा, मासको बेसिसमा चाहिँ क्याटेगोराइज गर्दाखेरि यति कुराहरू चाहिँ यहाँनिर पर्दो रहेछ। अब केलाई क्याटेगोराइज गरेको, फन्डामेन्टल इलिमेन्टरी पार्टिकलहरूलाई जुन नेचरमा चाहिँ बेसिक भनेर हामीले मानेको थियो है। यो कुरा ध्यान गर्नु पर्यो। अब हामीसँग जाउँ अन द बेसिस अफ स्पिनको बेसिसमा पनि यसलाई हामी के गर्छौँ त क्लासिफाइड गर्छौँ है त। अन द बेसिस अफ स्पिनको बेसिसमा के हुने भयो त भन्दा सबभन्दा 2टा क्याटेगोरिजमा कन्भर्ट हुन्छ। एउटा बोजोन्स, अर्को के भयो त फर्मियोन्स। अब पहिला स्पिन भनेको के हो पहिला बुझौँ है त। स्पिन भनेको के हुन्छ भने स्पिन हाफ हुनसक्छ, स्पिन 0 हुनसक्छ, स्पिन 2 हुनसक्छ होइन। यो जति पनि हुनसक्छ स्पिनलाई इन्ट्रिगलमा पनि हुनसक्छ, इन्ट्रिजरमा पनि हुनसक्छ, अथवा यो फ्र्याक्सनमा पनि हुनसक्छ स्पिन। अब स्पिनको मिनिङ चाहिँ के हो त, इलिमेन्टरी पार्टिकलमा स्पिन हुन्छ। स्पिन भनेको हामी चाहिँ के नबुझौँ भने स्पिन भनेको घुमिरहने भने चाहिँ नबुझौँ। स्पिन भने त घुम्नु त हो, तर हाम्रो यो इलिमेन्टरी पार्टिकलको केसमा चाहिँ यसले फिजिकल्ली के भन्न खोजेको हुन्छ भने स्पिनलाई तिमीले यसरी सम्झ। जस्तै स्पिनलाई चाहिँ हेर्ने नजर सम्झ के। जस्तै कुनै एउटा बल लिग, एउटा गोलो बल छ जसको स्पिन चाहिँ कति छ त भनौँ भने स्पिन चाहिँ हाम्रो 1 स्पिन छ भनेर सम्झ। सपोज गर स्पिन 1 छ। त्यसको मिनिङ के हो भने त्यो बललाई 1 राउन्ड लगाऊ, स्पिन 1 भनेको 1 राउन्ड घुमाऊ। 1 राउन्ड घुमाउँदाखेरि जहाँ जुन पोजिसनबाट तिमीले स्टार्ट गरेको थियो घुमाउनलाई ठ्याक्क त्यो पोजिसनमा आइपुगेपछि त्यो के हुन्छ त जस्तो पहिला थियो त्यस्तै देखिन्छ। सो यो हेर्दाखेरि कस्तो देखिन्छ भन्ने सेन्स जान्छ यसको स्पिनले। सो स्पिन 1 भनेको 1 राउन्ड लाउँदाखेरि सपोज यसलाई मैले यसरी स्टार्ट गरेँ हेर्नलाई, अब यो घुमाए यसरी 1 राउन्ड घुमाउँदाखेरि चाहिँ यसको जस्तो हो सेम नै त्यहाँनिर देखियो भने त्यसलाई हामी स्पिन 1 भन्छौँ। अब स्पिन हाफ भनेको के हो त, स्पिन हाफ भनेको 2 टाइम्स स्पिन गर्दाखेरि सेम देखिन्छ। स्पिन हाफ भनेको कस्तो हुन्छ त भन्दाखेरि यो पेन मानौ, यो पेनलाई चाहिँ मैले एकचोटि यसरी यस्तो देखिन्छ अरे। सपोज है एउटा एक्जाम्पल गरेको तिमीलाई, यो एउटा पेन छ, यो पेन चाहिँ यस्तो देखियो। अब मैले यसलाई के गरेँ त 1 राउन्ड लगाइदिएँ यसरी। 1 राउन्ड लाउँदाखेरि यो पेन फेरि पहिला जस्तो छ त्यस्तै देखिँदैन, फेरि अर्को राउन्ड लाउँदाखेरि बल्ल पहिला जस्तो हो त्यस्तो पोजिसनमा आउँछ। सो 2 राउन्ड लाउँदाखेरि सेम पोजिसनमा आयो भने त्यसलाई हामी के भनिदिन्छौँ त स्पिन हाफ भनिदिन्छौँ कि।
सो यसरी स्पिनले चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ हामीलाई देखाउँछ। सो अन द बेसिस अफ स्पिनको बेसिसमा चाहिँ बोजोन्सको स्पिन चाहिँ कति हुन्छ भने 0 1 2 3 इन्टिजरमा भयो भने यो फर्मियन्स भनेको चाहिँ हाफ स्पिनहरू 1/2 हुनसक्छ, -1/2 समथिङ यस्तै 3/2 अर समथिङ यस्तै यस्तै स्पिन हुन्छ। सो फर्मियन्सको के हुन्छ त डिफ्रेन्ट फ्रेक्सनमा स्पिन आउनु पर्यो, बोजोन्सको 0 1 2 3 4 भनेर यस्तो खालमा स्पिन आउनु पर्यो। सो यो इलिमेन्टरी पार्टिकललाई स्पिनको बेसिसमा मेनली दुईटा क्याटेगोराइज गरिन्छ, फर्मियन्स र बोजोन्स। अब यहाँनिर हेर त लेप्टोन पर्यो, लेप्टोन अघि नै थाहा पाएको हो कि लेप्टोनभित्र हेर्दा त कतिवटा थियो, 12वटा थियो, जस्ट इन्क्लुडिङ इलेक्ट्रोन एकदम फेमस। इलेक्ट्रोन चाहिँ एकदमै फेमस छ, यो पार्टिकल फिजिक्समा सबभन्दा फेमस नै इलिमेन्टरी पार्टिकल भनेको एउटा इलेक्ट्रोन हो, किन इलेक्ट्रोन नै धेरै कुराको रेस्पोन्सिबल, धेरै जब उसको राजा जस्तो छ, यो धेरै कुराले रेस्पोन्सिबल गरिरहेको छ। केमिकल रियाक्सनदेखि लिएर लाइटहरू इमिट गर्ने, इलेक्ट्रोन माथिबाट जम हुँदा त लाइट इमिट भएको थियो, हामीले उसमा पढाएको थियौँ स्पेक्ट्रममा। सो इलेक्ट्रोनको रेस्पोन्सिबिलिटी धेरै छ, त्यो पनि कहाँ पर्दो रहेछ र फर्मियन्स भनेको। यसको स्पिन चाहिँ के छ त, फर्मियन्समा चाहिँ लेप्टोन र क्वार्क पर्छ। यसमा लेप्टोन र क्वार्क हामी यसको बारेमा डिटेलमा पढ्छौँ, लेप्टोन र क्वार्क्स। सो यो दुईटा मिलेर चाहिँ के भन्छ फर्मियन्स बन्दो रहेछ भने। बोजोन्सहरूमा हेरेर त मासलेस बोजोन्स र मेसोन्स भन्ने हुन्छ। मेसोन्स त हामीले अलरेडी पढिसकेका छौँ। सो मासलेस बोजोन्स भनेको के हो त, यसलाई पनि बुझायो त। मासलेस बोजोन्स भनेको यहाँनिर चाहिँ हामीसँग होला फोटोन्स पर्छ, फोटोन्स र ग्राभिटोन्स पर्छ, जसको मास हुँदैन। सो मासलेस बोजोन्स, जसको स्पिन चाहिँ 0 हुन्छ। फोटोन्सको पनि ग्राभिटोन्सको पनि स्पिन 0 हुन्छ। स्पिन 0 भनेको 1 2 3 4 इन्टिजर स्पिनमा आयो भने बोजोन, यो हाफ स्पिनमा आयो भने के हो त फर्मियन्स। कुरा बुझ्यो है। अब लेप्टोन्सभित्र त्यो अघिको जुन हामीले स्टार्टिङमा पढेको थियो त्यो सबै लेप्टोन्सभित्र परि नै हाल्यो। अब क्वार्क्सभित्र चाहिँ हामी अहिले स्ट्यान्डर्ड मोडल अफ पार्टिकल फिजिक्समा क्वार्कको बारेमा एकदमै डिटेलमा पढ्छौँ। सो क्वार्कलाई एकछिन यहीँ स्टप गर है, त्यसमा डिटेलमा आउँछ। सो मेसोन्समा चाहिँ हामीले थाहा पाइसकेका छौँ, मेसोन्स चाहिँ अलरेडी हामीले पढिसकेका छौँ। मेसोन्सभित्र तिनीहरू आउँछ, बोजोन्सहरू एकतिर, फर्मियन्स चाहिँ एकतिर भयो है। यो कुराहरू चाहिँ यादमा राखिराख, बेसिस स्पिनको बेसिसमा हामीले यिनीहरूलाई चाहिँ कसरी क्याटेगोराइज गरिन्थ्यो भनेर यो कुराहरू एकदमै ध्यान दिएर राखिराख, इम्पोर्टेन्ट छ। ओके, अब हामी नेक्स्टमा जाउँ त। हेर त अब के गरौँ भने हामी ओभरभ्यू लियौँ के। जस्तै हेर पार्टिकलहरू आयो, एलिमेन्टरी पार्टिकलहरू आयो, पार्टिकलहरू चाहिँ ल हामीले क्याटेगोराइज गऱ्यौँ होइन, डिफ्रेन्ट फर्ममा, मासको बेसिसमा कुन चाहिँ बढी ह्याभी, कुन चाहिँ लेस ह्याभी, त्यसको बेसिसमा पनि हामीले तिनीहरूलाई छुट्यायौँ, मासको बेसिसमा क्याटेगोराइज गऱ्यौँ। त्यसपछि गएर अर्को चाहिँ हामीले के गऱ्यौँ त भन्दाखेरि स्पिनको बेसिसमा क्याटेगोराइज गरौँ। एउटा कुरा मैले यहाँनिर अलिकति भन्न पर्ने छ तिमीहरूलाई बोजोन्सको बारेमा। बोजोन्सको बारेमा अलिकति, बोजोन्स भनेको के हो भने, बोजोन्स भनेको स्पिन त तिमीले बुझिहाल्यो, स्पिन चाहिँ 0 1 2 3 यस्तो खालको स्पिन हुन्छ बोजोनको। बोजोन भने चाहिँ हामीले फोर्स क्यारियर पनि भन्छौँ है, फोर्स क्यारियर पनि भन्छौँ बोजोनलाई। बोजोन भनेको तिम्रो के हो त, यो फोर्स क्यारियर, फोर्सलाई बोकेर पनि हिँड्छ, यो फोर्सको लागि रेस्पोन्सिबल छ। 4वटा इन्टरेक्सन छ हाम्रो होल नेचरमा, 4वटा फोर्स छ, स्ट्रङ, अनि त्यसपछि विक फोर्स, अर्को के छ ग्राभिटी र इलेक्ट्रोम्याग्नेटिक। सो 4वटा फोर्सहरूलाई चाहिँ क्यारी गरेर बोक्ने, त्यो दुईटा फोर्स इन्टरेक्ट हुँदाखेरि एक्सचेन्ज हुने पार्टिकल्सहरू भने के हो त बोजोन्सहरू चाहिँ त्यहाँनिर एक्सचेन्ज हुन्छ। यति कुरा चाहिँ मैले यहाँनिर भन्न पाएको थियो, यो हामी अझ डिटेलमा चाहिँ पढ्छौँ। सो अहिले के बुझिराख्यो भने बोजोन्स भनेको फोर्स क्यारियर्सहरू हो है, यसको बारेमा हामी आउँछौँ नै।